हेलो एन्ड वेलकम ब्याक साथीहरु, आजको यो भिडियोमा मैले जापानीज एनिमे डिमन स्लेयरको सिजन 2 इन्टरटेनमेन्ट डिस्ट्रिक्ट आर्क एपिसोड 1 एक्सप्लेन गर्न जादैछु। सो यदि तपाईले यो भन्दा अगाडिको सिजन 1 र मुगेन ट्रेन आर्क हेर्नु भएको छैन भने सबै भिडियो च्यानलमा छ, त्यहाँबाट ती भिडियो हेरेर आजको यो भिडियो कन्टीन्यु गर्न सक्नुहुन्छ। सो आज ढिलो नरिकन भिडियो सुरु गरौ। लास्ट मुगेन ट्रेन आर्कमा अन्त्यमा रेंगुकुको मृत्यु भएको हामीले देखेका थियौँ। अब यहाँ हामी देख्छौँ कि डिमन स्लेयर कप्सको मेडिकल टिम त्यहाँ आउँछन् र यिनीहरू सबैजनालाई लिएर जान्छन्। यहाँ हामी रेंगुकुको घरमा उसको भाइ सेन्जिरोलाई देख्छौँ। उसले पनि कासुगाई कौवाबाट आफ्नो दाईको मृत्युको खबर पाउँछ र ऊ दुखी हुन्छ। यहाँ यता लर्डले तान्जिरोले त्यो डेमन आकाजालाई काटना हानेको थाहा पाउनुहुन्छ र तान्जिरोको डेमनसँग लड्ने इच्छा हामी सबै मिलेर पुरा गर्दै जाउँ भन्नुहुन्छ। अब यसपछि सिनसिफ्ट भएर हामी एउटा बुक स्टोरमा देख्छौँ। यहाँ एउटा केटा आउँछ र पछि एउटा बुक निकालेर लिएर आफ्नो घर जान्छ। यहाँ घरमा उसको परिवार र उनीहरूको रिलेटिभ्स हुन्छन्। यहाँ उनीहरूले यो केटाको तारिफ गर्दै हुन्छन् र राम्रो बच्चा जन्मियो हाम्रो फ्यामिलीमा भन्छन्। यहाँ उनीहरूले ऊ अति राम्रो, दयालु र पोलाइट छ, सबैले भनेको कुरा बुझ्छ भन्छन्। उनीहरूको रिलेटिभ्सले मेरो छोरा पनि त्यस्तै भयो हुने नि भन्छन्। यहाँ अब यो मान्छेले ऊ राम्रो बच्चा हो तर उसलाई एउटा स्किनको रोग छ, ऊ दिनको उज्यालोमा बाहिर निक्लिन सक्दैन भन्छ। यहाँ यिनीहरूले उसको उपचार हुन सके राम्रो हुन्थ्यो भन्छन्। यहाँ हामी त्यो केटालाई एउटा रुममा देख्छौँ जहाँ ऊ त्यही बुक हेर्दै थियो। यति बेलै त्यहाँ बाल्कनीको ढोका खुल्छ र यहाँ हामी डेमन आकाजालाई देख्छौँ जो टाउको झुकाउँदै त्यहाँ बस्छ र म रिपोर्ट लिएर आएको लर्ड मुजान भन्छ। सो हामी थाहा पाउँछौँ कि यो केटाको भेषमा अरू कोही नभई मुजान किबुत्सुजी हो भनेर। यहाँ मुजानले उतिर हेर्छ र के मैले भनेको कुरा तिमीले पायौ भनेर सोध्छ। यहाँ आकाजाले मैले खोजे तर कुनै पक्का इन्फर्मेसन पाएन, उसको एक्जिस्टेन्स कन्फर्म गर्न सकेन, त्यो ब्लू स्पाइडर लिली कतै पाइएन भन्छ। यहाँ मुजानले अनि के त भन्छ। आकाजाले म मेरो बेस्ट गरेर तपाईँको आशा पूरा गर्न चाहन्छु, मैले तपाईँले भने झै एउटा हासिरासँग लडेर उसको काम तमाम गर्दे, सो तपाईँ आराम गर्नु नातिनु भन्छ। यहाँ मुजान रिसाउँदै उतिर हेर्छ र तिमीले मिसअन्डरस्ट्यान्ड गरे जस्तो छ आकाजा भन्छ र अति स्पिडमा हावा चलाएर उसलाई चोट पुर्याउँछ र त्यो हासिरा मात्र थियो, तिमीले एउटा मार्यौ त के भयो, डेमनले हुमनलाई हराउनु स्वाभाविक हो, मैले चाहेको भनेको डेमन सिलेर कप्स टोटल खतम भएको, त्यहाँ भएका सबैलाई मार, मैले उनीहरूलाई देख्न पनि नपरोस् भन्छ। यता आकाजालाई मुजानले उसको भित्री सेल कन्ट्रोल गरेर रगत निकालिदिन्छ। मुजानले मेरो यो इच्छा अझै पूरा भएको छैन, कि तिमी यो एक्सप्लेन गर्न सक्छौ, तिमीले हासिरालाई मारे भनेर गर्वका साथ रिपोर्ट गर्दैछौ तर त्यहाँ त्यो ठाउँमा अझै तीनवटा डेमन स्लेयर थिए, तिमीले उनीहरूलाई किन केही गरेनौ, मैले तिमी त्यो ठाउँको नजिकै भएको कारणले गर्दा तिमीलाई पठाएँ, आकाजा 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 भन्छ। यहाँ हामी देख्छौँ कि आकाजाको मुखबाट अति नै रगत बग्दै हुन्छ। यहाँ मुजानले म तिमीबाट निराश छु, तिमीले हासिरा नभएको नर्मल डेमन स्लेयरबाट अट्याक खाएको देख्दा हाम्रो अप्पर ऱ्याङ्क कति तल झरेछ भन्छ। यहाँ अब मुजानले आकाजालाई जान भन्छ। यहाँ अब आकाजा त्यहाँबाट जान्छ। यति बेला यो केटाको फ्यामिली आएर मैले केही आवाज सुनेको थिएँ, के तिमी ठिक छौ भन्छन्। यहाँ यता आकाजा जाँदै हुन्छ र रिसाउँदै तान्जिरोले हानेको सम्झिन्छ र पछि उसले जङ्गलमा भित्र गई त्यो तान्जिरोको काटानालाई हानेर टुक्राइदिएको हुन्छ। यहाँ आकाजाले मैले तेरो फेस सम्झेको छु, अर्कोचोटि भेट्दा त बस्दैनस् भनेको हुन्छ। अब हामी यहाँ यता हेडक्वार्टरमा देख्छौँ। त्यहाँ त्यो केटी ओहीले खानेकुरा बनाउँदै हुन्छ जुन चाहिँ जेनुसुले चोर्दै हुन्छ र खानेकुरा पछि लैजाँदै गर्दा तान्जिरोले त्यति नराम्रो कहिले फिल गरेको थियो जस्तो लाग्दैन, तर यो चोटि ऊ भयो। रेंगुको जस्तो वेल ट्रेन हासिरालाई पनि त्यस्तो भयो, यस्तो कुराले पक्कै मन आत्तिन थाल्छ भन्छ र इनुस्के पनि रुँदै थियो, सायद ऊ पनि फ्रस्ट्रेट भएको थियो होला। एउटा मान्छे जति स्ट्रङ देखिए पनि उसले पनि दुःख र पीडा फिल गर्न सक्छ, तर हामी यसरी दुखी भएर बसिरहन सक्दैनौँ, हामीले अघि बढ्दै जानुपर्छ भन्छ र गएर तान्जिरोलाई मैले केही खानेकुरा लिएको छु भन्छ। यहाँ त्यो एउटा केटी चिच्चाउँदै तान्जिरो जानु भयो भन्छे र आइएम सरी जेनित्सु भन्छे। जेनित्सुले केही छैन म ठिक छु, के भयो र भनेर सोध्छ। यहाँ यो केटीले जेनित्सुको रगत पुछ्दै मैले तान्जिरोलाई कतै भेटाइरहेको छैन, उहाँलाई सन्चो नहुँदा पनि ट्रेनिङ गर्दै हुनुहुन्थ्यो, उहाँले आराम गर्नुपर्ने हो भन्छे। यहाँ जेनित्सुले पनि उसको घाउ त गहिरो थियो, ऊ के बुद्धु छ भन्छ। यहाँ अब यता हामी तान्जिरोलाई दौड्दै कतै गइरहेको देख्छौँ। यहाँ रेंगुकुको कौवाले उसलाई बाटो देखाउँदै हुन्छ र यहाँ हामी थाहा पाउँछौँ कि ऊ रेंगुकुको घर जाँदैछ भनेर। यहाँ उसको घाउ पनि दुखिरहेको थियो किनकि ऊ टोटली सन्चो भएको थिएन। यहाँ अब ऊ रेंगुकुको घर अगाडि पुग्छ र त्यहाँ सेन्जिरोलाई देख्छ र के तिमी सेन्जिरो हो भनेर सोध्छ र के तिमीले क्युजिरो रेंगुकुको डेथको बारेमा थाहा पायौ, मसँग तिमी र तिम्रो बुवाको लागि क्युजिरोको तर्फबाट मेसेज छ, सो म यहाँ आएको भन्छ। यहाँ सेन्जिरोले मेरो दाईलाई के भयो मैले थाहा पाइसके, तर के तिमी सन्चै छौ भन्छ किनकि तान्जिरो निकै बिरामी जस्तो देखिरहेको थियो। यति बेलै त्यहाँ क्युजिरोको बुवा आउनुहुन्छ र त्यहीँ रुक, मलाई पक्का विश्वास छ उसले हाम्रो लागि छोडेको मेसेज पक्का व्यर्थ छ किनकि ऊ ट्यालेन्ट बिना डेमन सिलेयर बन्यो, सो ऊ मर्यो काम नलाग्ने भन्नुहुन्छ। यो सुनेर तान्जिरो सक हुन्छ। यहाँ क्युजिरोको बुवाले ऊ एउटा बुद्धु छोरा थियो, मान्छेको क्षमता उनीहरू जन्मिएपछि थाहा भइहाल्छ, केहीमा मात्र ट्यालेन्ट हुन्छ र अरू सबै बेकार हुन्छन् भन्नुहुन्छ र रक्सी पिउनुहुन्छ। यहाँ रेंगुकुको बुवाले क्युजिरोमा ट्यालेन्ट थिएन, उसलाई मर्नै लेखेको थियो भन्दै यहाँ यो कुरा सुनेर दुखी भएको सेन्जिरोलाई सेन्जिरो फिन्ड्रल ओभर भइसक्यो, त्यस्तो दुखी फेस गराउन बन्द गर भन्नुहुन्छ। यहाँ सेन्जिरोको आँखाबाट आँसु आउँछ। यहाँ तान्जिरोले रुक्नु भन्छ र त्यस्तो कुरा गर्नु नराम्रो, त्यस्तो बोल्न बन्द गर्नु भन्छ। यहाँ उहाँले तिमी को बाहिर निक्लेर जाऊ भन्नुहुन्छ। यहाँ तान्जिरोले म डेमन स्लेयर कप्सबाट हो भन्छ। यहाँ क्युजिरोको बुवाले तान्जिरोको त्यो इयरिङ देखेर रिसाउनुहुन्छ र त्यो रक्सीको भाँडा फोड्दै
मैले बुझे तिमी सन ब्रिथिङ युजर हो होइन भन्नुहुन्छ। यहाँ तान्जिरो पनि अचम्म पर्दै सन ब्रिथिङ तपाईँ के भन्दै हुनुहुन्छ भन्छ। यति बेला क्युजेरोको बुवा अति सुन आएर तान्जिरोलाई त्यही भुइँमा लडाइदिनुहुन्छ। यहाँ तान्जिरोले उहाँ त फास्ट हुनुहुन्छ, उहाँ पक्कै कोही दामी मान्छे हुनुपर्छ सोच्छ। यहाँ सेन्जुरुले तान्जिरोलाई छोडिदिनु भन्छ, तर यहाँ उसको बुवाले उसलाई चुप लाग भन्दै हानेर त्यहीँ लडाइदिनुहुन्छ। यहाँ यो देखेर तान्जिरो रिसाउँदै यो अति भयो भन्दै उहाँलाई हान्न खोज्छ र तपाईँलाई के भएको छ, आफ्नो ज्यान गुमाएको छोराको बेइज्जत गर्ने र आफ्नो अर्को छोरालाई हान्ने तपाईँ के चाहनुहुन्छ भन्छ। यहाँ यो मान्छेले तिमी हाम्रो मजाक उडाउँदैछौ होइन भन्नुहुन्छ। यहाँ तान्जिरोले तपाईँ किन त्यस्तो सोध्नुहुन्छ, तपाईँ के बोलिरहनु भएको छ, मैले केही पनि बुझ्न सकिरहेको छैन, यो गलत हो भन्छ। यहाँ क्युजेरोको बुवाले किनकि तिमी सन ब्रिथिङ युजर हो, मैले त्यो इयरिङलाई चिनेको छु भन्नुहुन्छ। यहाँ तान्जिरोले कि उहाँले भनेको सन ब्रिथिङ हिनोकामी काउरा हुन सक्छ र सोध्छ। यहाँ क्युजेरोको बुवाले द ओरिजिनल ब्रिथिङ, सबैभन्दा सुरुमा क्रिएट गरिएको ब्रिथिङ, त्यो दामी टेक्निक, अरू सबै टेक्निक त्यही सन ब्रिथिङबाट डेराइभ गरिएको, अरू सबै ब्रिथिङ स्टाइल यसको सानो भाग मात्र हो, फायर वाटर वाइन सबै भन्नुहुन्छ। यहाँ तान्जिरो अचम्म पर्छ र यसको मतलब के सोच्छ र मेरो परिवारले त जेनेरेसनबाट पोल जलाउँदै आइरहेको छ, हाम्रो फ्यामिली ट्री पनि छ, सन ब्रिथिङ हिनोकामी कागुरा रुक, त्यहाँ योभन्दा पनि केही इम्पोर्टेन्ट छ सोच्छ। यहाँ क्युजेरोको बुवाले तिमी सन ब्रिथिङ युज गर्न सक्छौ भनेर ठुलो बन्नु पर्दैन भन्दै कराउनुहुन्छ। यहाँ तान्जिरो रिसाउँछ र यो कसरी हुन सक्छ, के तपाईँलाई थाहा छ म मेरो कमजोरीबाट नै कति फ्रस्ट्रेट छु भन्दै तिमी बुढो मान्छे भन्दै अट्याक गर्न जान्छ। यहाँ यति बेला सेन्जिरो चिच्याउँदै रुक मेरो बाबा भन्छ। यहाँ तान्जिरो रिसाउँदै रेङ्गुकुको बारेमा त्यस्तो नराम्रो नबोल्नु भन्दै अट्याक गर्न जान्छ। सेन्जुरले मेरो बाबा फर्मर हाँसिरह भन्छ। यहाँ उसको बुवाले तान्जिरोलाई हानेर त्यही ढलाइदिनुहुन्छ। यहाँ तान्जिरो ढल्दै गर्दा यति हिनोकामी कागुरा सन ब्रिथिङ हो भने मैले रेङ्गुकुलाई त्यति बेला किन बचाउन सकेन सोच्छ र त्यहाँ उहाँको अट्याकलाई रोक्दै हुन्छ र यति बेलै फ्रस्ट्रेट भएर रिसाउँदै गएर हेडबट हानिदिन्छ। यहाँ अब रेङ्गुकुको बुवा ढल्नुहुन्छ। गाइज वेट अ सेकेन्ड, भिडियो कन्टिन्यू गरौँ होला। बट त्योभन्दा अगाडि यदि तपाईँहरूलाई युट्युब भिडियो र एनिमेहरू हेर्दा दामी साउन्ड क्वालिटी चाहिरहेको छ बट त्यस्तो इयरफोन पाइरहनु भएको छैन भने टुड्रम नेपालले दामी अफर लिएर आएको छ, त्यसको बारेमा भिडियोको लास्टमा कुरा गरौँला। सो भिडियो लास्टसम्म हेर्नु होला। सो अब भिडियो कन्टिन्यू गरौँ। यहाँ अब सिन सिफ्ट हुन्छ। तान्जिरो दुखी हुँदै त्यहीँ बसेको हुन्छ। सेन्जुरीले चिया बनाएर ल्याइदिन्छ। यहाँ अब तान्जिरोले थ्याङ्क यू अनि अघि नै तिम्रो बुवालाई हानेकोमा सरी कि उहाँ ठिक हुनुहुन्छ भन्छ। सेन्जुरले उहाँ ठिक भइहाल्नुहुन्छ, उहाँ उठेर रक्सी किन्न जानुभएको छ भन्छ। यहाँ यति बेला सेन्जुरले थ्याङ्क यू भन्छ, जुन सुनेर तान्जिरो अचम्म पर्छ। सेन्जुरले मैले हल्का फिल गरेको छु, उहाँले मेरो दाईको बारेमा नराम्रो भन्दा म उहाँलाई केही पनि भन्न सक्दैन थिएँ, प्लिज मलाई मेरो दाईको आखिरी समयको बारेमा बताउनु भन्छ। यहाँ अब तान्जिरोले सबै कुरा बताउँछ। यहाँ सेन्जुरले उहाँले अन्त्यसम्म आफ्नो ड्युटी निभाउनु भयो, थ्याङ्क यू भेरी मच भन्छ। यहाँ तान्जिरो पनि टाउको झुकाउँदै पर्दैन प्लिज, बरु मैले नै हेल्प गर्न नसकेको कारणले गर्दा सरी भन्नुपर्छ भन्छ। यहाँ सेन्जुरो रुँदै प्लिज त्यसको बारेमा चिन्ता नगर्नु, सायद मेरो दाईले पनि यही भन्नुहुन्थ्यो होला भन्दै रुन्छ। यहाँ सेन्जुरोले एउटा बुक दिँदै मेरो बुवाले पढ्ने बुक यही हो, 21st generation फिल्म हाँसिरा रेकर्ड भन्छ। यहाँ तान्जिरोले थ्याङ्क यू भन्दै त्यो बुकमा हेर्छ र दङ्ग पर्छ। यहाँ अब सेन्जुरोले हेर्दा हामी देख्छौँ कि त्यो बुकको पान्नाहरू चेतिएको हुन्छ। यहाँ त्यो बुकमा केही पनि बुझिएको थिएन। यहाँ अब सेन्जुरोले सायद मेरो बुवाले चेतिदिनु भयो होला, आइएम भेरी सरी भन्छ। तान्जिरोले त्यस्तो नभन, यो तिम्रो गल्ती होइन भन्छ। यहाँ सेन्जुरोले तपाईँ यसको बारेमा थाहा पाउन यति पर आउनुभयो तर केही पनि पाउनु भएन भन्छ। यहाँ तान्जिरोले तिमी चिन्ता नगर, मैले के गर्नुपर्छ मलाई थाहा छ, म अझै बढी ट्रेन गर्छु, म हिनोकामी कागुरालाई मास्टर गर्छु भन्छ। यहाँ सेन्जुरोले ए त्यस्तो हो भन्छ। तान्जिरोले मैले यो टेक्निकलाई अझै फुल्ली गर्न जान्दैन, त्यसको लागि शरीरमा धेरै शक्ति चाहिन्छ, सो मलाई अझै कन्सन्ट्रेसन गरेर ट्रेनिङ गर्नुपर्छ भन्छ र यति म त्यति बेला स्ट्रङ भएको भए रेङ्गुकुलाई बचाउन सक्थे सोच्छ र पछि सो म मेहनत गर्नुपर्छ, त्यहाँ कुनै सर्टकट छैन भन्छ र म डेफिनेटली क्युजेरो जस्तै एउटा दामी हाँसिरा बन्छु भन्छ। यहाँ अब यिनीहरू दुवैजनाको आँखामा आँसु आउँछ। यहाँ अब सेन्जुरोले कसरी ऊ जति ट्रेनिङ गर्दा पनि उसको काटानाको कलर चेन्ज नभएको र सायद डेमन स्लेयर बन्न सक्दैन होला भन्दै रुन्छ र त्यही भएर म डेमन स्लेयर बनेर मानिसहरूलाई हेल्प गर्न नसके पनि अरू तरिकाले हेल्प गर्छु, त्यसले फ्लेम हाँसिरहेको इतिहासमा दाग लाग्नेछ, तर आयो मेरो दाईले मलाई माफ गरिदिनुहुन्छ होला भन्छ। यहाँ अब तान्जिरोले सेन्जुरोलाई तिमीलाई राम्रो लाग्ने बाटोमा हिँड, यही नै तिम्रो दाईको तिम्रो लागि म्यासेज थियो र म पनि तिम्रो लागि यहीँ छु भन्छ। यहाँ अब तान्जिरो जाने बेला हुन्छ। सेन्जुरोले तान्जिरोलाई मैले अरू बुक भेटाएँ भने भन्छु र कौवासँग म्यासेज पठाइदिन्छु भन्छ। यहाँ अब तान्जिरो जान थाल्छ। यति बेलै सेन्जुरोले उसलाई रोक्दै उसको दाईको यानि क्युजेरोको निचिरिन सोर्ड गार्ड दिन्छ। यहाँ तान्जिरोले म यस्तो अमूल्य कुरा लिन सक्दैन भन्छ, तर यहाँ सेन्जुरोले तिमीलाई यसले पक्कै प्रोटेक्ट गर्नेछ भन्दै राख्न भन्छ र यहाँ तान्जिरोले थ्याङ्क यू भन्छ र अब यहाँ तान्जिरो त्यहाँबाट जान्छ। यसपछि सेन्जुरो आफ्नो बुवासँग गएर तपाईँ आउनुभयो अघिको घटना भन्छ। उसको बुवाले मलाई मतलब छैन यहाँबाट जाऊ भन्नुहुन्छ। यहाँ सेन्जुरोले तर रेङ्गुकु भन्छ। उसको बुवाले काम नलाग्ने, उसले भनेका केही कुरा मतलब राख्दैनन्, जाऊ भन्छ। यहाँ अब सेन्जुरोले आफ्नो ख्याल राख्नु, दाईले तपाईँको लागि यही मेसेज छोडेर जानुभएको थियो भन्छ र त्यहाँबाट जान्छ। यहाँ रेङ्गुकुको बुवाले उसलाई सम्झिनुहुन्छ र रक्सी खान थाल्नुहुन्छ, तर पछि रुक्नुहुन्छ र खानुहुन्न र रुन थाल्नुहुन्छ र क्युजेरो भन्नुहुन्छ। यसबाट हामी उहाँ जति कडा भए पनि क्युजेरोलाई माया गर्नुहुन्थ्यो भन्ने कुरा बुझ्छौँ।
यहाँ अब तान्जिरो जाँदै गर्दा उसलाई उसको चोटले दुख्दै हुन्छ। यहाँ उसले नेजुको सबै ठिक छ, हामी चाँडै नै बटरफ्लाई मेन्सन पुग्छौ भन्छ। यति बेलै उसले अगाडि कसैलाई देख्छ र यो अरू कोही नभई काटाना बनाउने हागा नेजुका हुन्छ, जो चाहिँ तान्जिरोले काटाना हराएर उसँग रिसाउँछ र मैले बनाएको काटाना कसरी हराउन सक्छौ, तिमी मर्नु पर्छ भन्छ र तान्जिरोलाई अट्याक गर्न दौड्छ। यहाँ तान्जिरो उबाट बच्न भाग्दै हुन्छ र यस्तै गर्दा राति हुन्छ। यहाँ अब अर्को दिन हामी यी तीनजनालाई देख्छौ। तान्जिरो रातिसम्म हागाने जुकाले दौडाएको कारणले गर्दा थाकेको हुन्छ र उतै झुलिरहेको हुन्छ। हामी यहाँ देख्छौँ कि राति उसलाई त्यो केटी ओइले बचाएकी थिए। यहाँ यता यिनीहरूले खाना खान्छन्। यहाँ तान्जिरोले ओइलाई हिजोको लागि थ्याङ्क यू भन्छ र ती तीनजना केटी सुमी कियो र नाओलाई पनि थ्याङ्क यू भन्छ। यहाँ ओइले सबैलाई खाना थपिदिन्छ र जेनेसुले हागाने जुका अहिले खै त भन्दा हागाने जुकाले मितारासी दाङ्गो खाँदै हुनुहुन्छ, उहाँ अहिले ठिक हुनुहुन्छ भन्छ। यहाँ इनुस्केले म पनि त्यो खाना चाहन्छु भन्छ, ओइले म पछि किनिदिन्छु भन्छ। यहाँ अब यिनीहरू तिनैजना पुसअप गर्दै हुन्छन्, दौडेर ट्रेनिङ गर्दै हुन्छन्। यहाँ अब हामी थाहा पाउँछौँ कि रेङ्गुको बितेको पनि 4 महिना पुगिसक्यो भनेर। यिनीहरू यति समय डेली ट्रेनिङ गरिरहन्छन् र पछि छुट्टा छुट्टै डेमललाई मार्न मिसनमा जान्छन्। यहाँ जेनेसु मिसनमा जानु अघि दुखी हुँदै मलाई नेजुकुको एउटा कपालको टुक्रा भए पनि देऊ न त, म त्यो हेर्दै उनलाई सम्झिन्छु र मेरो बेस्ट गर्छु भन्छ। यहाँ यिनीहरू ट्रेनिङ गरिरहन्छन् र आफ्नो मिसनमा डेमललाई मार्न जान्छन्। तान्जिरो यहाँ एउटा ठाउँमा जान्छ र पछि त्यहाँ गएर त्यहाँको डेमललाई भेटाउँछ र नेजुको र ऊ मिलेर त्यो डेमललाई अट्याक गर्छन्। यहाँ त्यो डेमन भागेर गाउँतिर जान्छ तर यहाँ यिनीहरू उसको पिछा गर्छन् र पछि त्यो एउटा घर नजिक गएर त्यो डेमललाई त्यहाँ मारिदिन्छन्। यहाँ अब यता डेमललाई मारेर तान्जिरो फेरि बटरफ्लाई मेन्सनमा फर्किन्छ। अब ऊ बटरफ्लाई मेन्सन नजिक पुग्दा केही आवाज सुन्छ र दगुर्दै हेल्प गर्न जान्छ। यहाँ ओइले कसैलाई हामीलाई छाडिदिनु भन्दै हुन्छ। यहाँ हामी अर्को हासिरा तेङ्गेन उजुलाई देख्छौँ, जो कि साउन हासिरा हुन्छ। यहाँ उसले उनीहरूलाई बोकेको हुन्छ र चुप लाग भन्छ। यहाँ तलबाट यिनीहरूले पनि उनीहरूलाई छाडिदिनु भन्दै हुन्छन्। यहाँ कानाओ केही नबोली बसेर पछि डिसिजन गर्न कोइन उडाउन थाल्छ। तर यहाँ यति बेलै उसले तान्जिरोले भनेको कुरा सम्झिन्छ र यहाँ हामी देख्छौँ कि कानाओ गएर तेङ्गेनलाई रोक्न खोज्छ। यहाँ तेङ्गेनले त्यति हल्का नतान, तिमीले भर्खरै अर्डर पाएको होइन, केही बोल भन्छ। यहाँ तेङ्गेनले हटाऊ भन्दै हुन्छ। यहाँ यति बेलै तान्जिरो आउँछ र केटीहरूसँग के गर्दैछौ, उनीहरूलाई जान देऊ भन्छ। यहाँ पछि तान्जिरो पनि आफै अचम्म पर्दै उसले छोपेको कि केटीहरूले उसलाई छोपेको सोच्छ। यहाँ त्यो केटी चिचाउँदै यहाँ किडन्यापिङ हुँदैछ, प्लिज बचाउनु भन्छ। यहाँ तेङ्गेनले चुप लाग भन्छ। यहाँ तान्जिरो रिसाएर दगुर्दै हेडबट हान्न जान्छ तर यहाँ तेङ्गेन उफ्रिन्छ र तान्जिरो त्यहीँ लोड्छ। यहाँ तेङ्गेन गेटमाथि बस्दै म ग्रेट तेङ्गेन उजी हो, मैले दामी तरिकाले आफ्नो नाम बनाएको छु, कि म तिमी जस्तोबाट हेडबट खान्थे होला भन्छ। यहाँ तान्जिरोले ओइ र नाउलाई फर्काऊ किडन्यापर भन्छ र तिमीले के गर्ने सोच्दैछौ भन्छ। यहाँ तेङ्गेनले म तिमीहरू भन्दा ठुलो हो, हासिरा हो भन्छ। यहाँ तान्जिरोले मैले तिमीलाई हासिरा मान्दैन भन्छ। यहाँ तेङ्गेनले मसँग मुख फुलाउने होइन, तिमीले नमानेर के हुन्छ र, कि तिमी बुद्ध छौ, मलाई मेरो मिसनमा फिमेल मेम्बर चाहिन्छन्, सो मैले यिनीहरूलाई लैजाँदैछु, मलाई यो कुराको लागि सिन्बु कोचोको पनि पर्मिसन चाहिँदैन भन्छ। यहाँ तलबाट एउटा केटीले नाउ त डेमन सिलर पनि होइन, हेर त भन्छ। यहाँ तेङ्गेनले ए हो र त्यसो भए मलाई चाहिँदैन भन्दै तल खसालिदिन्छ तर यहाँ तान्जिरोले उसलाई छोप्छ। यहाँ तान्जिरो रिसाउँदै चिच्याउँछ। यहाँ तेङ्गेनले म यिनलाई मिसनमा लैजाँदैछु भन्छ। यहाँ यता ओइ डराई कि हामी देख्छौँ। यहाँ तान्जिरो रिसाउँदै ओइले जान देऊ भन्छ। यहाँ तेङ्गेनले तिमी जस्तो कमजोरले गर्दा डेमन स्लेयर संस्था कमजोर हुँदैछ भन्छ। यहाँ तान्जिरो रिसाउँछ र पछि हामी ओइको सट्टा जान्छौँ भन्छ। यहाँ तेङ्गेन अचम्म पर्दै हामी गरे भन्छ। यति बेला यता दुई साइडबाट जेनेसु र इनुस्के आउँछन् र यहाँ यिनीहरू तीनजना रेडी हुन्छन्। यहाँ तेङ्गेनले तिमीहरू को हो भन्छ। यहाँ इनुस्केले म भर्खरै मिसनबाट फर्केर आएको छु तर ममा अति स्ट्रेन्थ छ, म जति बेला पनि जान रेडी छु भन्छ। यहाँ यता जेनेसु पनि डराएर काँप्दै ओइले जान देऊ, म तिमीबाट डराउन भन्छ। यहाँ तेङ्गेनले एकैछिन सोच्छ र हुन्छ तिमीहरू हिँडाऊ त्यसो भए मसँग, तर मैले भनेको कुरा नमान्ने काम चाहिँ नगरे खातेहरू भन्छ। यहाँ अब यिनीहरू मिसनमा जान रेडी हुन्छन्। यहाँ जेनेसुले उहाँ त अति ठुलो हुनुहुन्छ भन्छ। इनुस्केले सो हामी कहाँ जाँदैछौ ओल्ड म्यान भन्छ। यहाँ तेङ्गेनले जापानको सबैभन्दा दामी ठाउँ जहाँ बेसिया र लालाज भरिएको छ, हामी डेमन बस्ने इन्टरटेनमेन्ट डिस्ट्रिक्ट जाँदैछौँ भन्छ र यहीँ नै यो एपिसोड इन हुन्छ। सो साथीहरू, आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला र तपाईँहरू मध्ये धेरैले भिडियो इयरफोन लगाएर नै हेर्दै हुनुहुन्छ होला। म पनि त्यस्तै गरेर हेर्छु तर आजकल इयरफोनको क्वालिटी तपाईँहरूलाई थाहा नै छ, 100 रुपियाँमा किनेर 100/10 यानि कहिले काहीँ त 10 दिनसम्म पनि चल्दैन र त्यो सँगसँगै एउटा साइड त बिग्री पनि सक्छ, बट नो प्रब्लम। त्यही कारणले गर्दा तपाईँहरूले एनी मेरो युट्युब भिडियो हेर्दा दामी साउन्ड क्वालिटी चाहिन्छ भने त्यसको लागि यु क्यान अलवेज काउन्ट अन 2 ड्रम इयरफोन्स। तपाईँहरूले नेपालमा पाउन सक्ने वान अफ द बेस्ट इयरफोन भन्छु म त, किनकि मैले पनि यो युज गर्न लागेको 1 महिना भइसक्यो। यु क्यान सी आइ एम युजिङ दिस वान, अनि त्यसमाथि अहिले 1 मेबाट 14 मेसम्म यसको अफर चल्दैछ। 10% अफ अन अल इयरफोन्स, 20% अफ अन ड्युल ड्राइभर इयरफोन्स, 5% क्यासब्याक यदि तपाईँहरूले इसेवा खल्ती आइएमए पेबाट पे गर्नुहुन्छ भने। अनि बाई द वे, यदि तपाईँले ड्युल ड्राइभर इयरफोन किन्नुहुन्छ भने 3 मन्थ्सको लागि स्पोटिफाई फ्री, यानि दामी म्युजिक पनि फ्री छ। त्यसमाथि मुभी एक्सप्लेनर नेपाली अडियन्सको लागि स्पेसल 10% अफ एन्ड फ्री सिपिङ अल ओभर नेपाल यदि तपाईँले सौरभ 10 कोड युज गर्नुहुन्छ भने। यदि तपाईँहरूलाई पनि आफ्नो इयरफोनको क्वालिटीबाट दिक्क लगाइसकेको छ र प्रत्येकचोटि नयाँ इयरफोन फेर्नु पर्छ भने दामी इयरफोन किन्नको लागि लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ र कमेन्ट बक्समा छ। सो प्लिज डु चेक इट आउट, अनि म स्योर छु कि तपाईँहरूलाई यो इयरफोन अति दामी लाग्नेछ। सो आई होप तपाईँहरूले इयरफोन किन्नुहुनेछ र त्यसपछि तपाईँको इयरफोनको समस्या पक्कै सल्भ हुनेछ। सो आई होप साथीहरू तपाईँहरूलाई यो भिडियो पक्कै मन पर्यो होला। यति यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूसँग पक्कै सेयर गर्नु होला। म फेरि अर्को भिडियो लिएर चाँडै नै आउनेछु, त्यति बेलासम्मको लागि टेक केयर एन्ड बाई बाई।